सरकारले उद्योगी व्यवसायी तथा दात्री निकायका प्रतिनिधिहरूको उपस्थितिमा बुधबार नेपाल व्यापार एकीकृत रणनीति सार्वजनिक गरेको छ। रणनीतिमा कृषिजन्य क्षेत्र, औद्योगिक उत्पादन, जलविद्युत, पर्यटन लगायतका 12 क्षेत्रलाई मुख्य प्राथमिकता दिएको छ। कार्यक्रममा उद्योगी व्यवसायीहरूले भने निर्यात बढाउनका लागि सरकारको यो नीति पर्याप्त नरहेको बताए। उनीहरूले सरकारले सहयोगी भूमिका निर्वाह गरे मात्र निर्यात बढाउन सकिने बताएका छन्। मन्त्रालयहरूको बिचको कोअर्डिनेसन भएन भने गाह्रो छ। धेरै यस्ता वस्तुहरू छन् जो पहिचान गर्न सकिन्छ। यसमा आज जति वस्तुहरू पहिचान गरिएको छ त्यो कृषिमा आधारित मात्रै वस्तुहरू छन्। त्यसका लागि अन्य औद्योगिक उत्पादन, रियल सेक्टरका कुराहरू उत्पादनहरू छन् जो निकासी गर्न सकिन्छ। हाउ डु वी इम्प्रुभ द इनेबलिङ इन्भाइरोमेन्ट? आई एम एन इन्डस्ट्रियल एन्टरप्रेन्योर। हाउ द गभर्मेन्ट, द एजेन्सिज क्यान सपोर्ट माई इन्डस्ट्री, वेदर इट इज possible for them to extend a basic support, for example supporting the clearance of the roadways that connects to my production facility. The roadways is closed for almost 2 months now. I have been requesting many offices and that roadways is not yet open. There is no electricity in my facility, there is no water supply. I have to manage myself, and there are 5 agencies that comes every day for monitoring of my project. There is no support, but there are 5 agencies who comes to monitor my facility. How we enable production in the country? Banking loan pani ali sasto rupma garnu paryo. Jo exporter cha ule rozgar dincha, bideshi paisa kamaucha bhane ule ki soft loan ko dishin bara sarkar ko dhyan hunu paryo. Aba jasto ki aba loan nai bhanne gari ko chai lagi loan dinu bhayeko dekhi 6% industry ko lagi bhanne bhane 9% yesto kisim ko hamro yo awastha chha ni tatira pani bishesh gari जवाफमा वाणिज्य मन्त्री रोमी गौचन थकालीले औद्योगिक तथा कृषिजन्य वस्तुको उत्पादन लगायत कम गर्नका लागि सरकारले उद्योगी र कृषकहरूलाई सक्तो सहयोग गर्ने बताए। रातोपाटी